नमस्ते विद्यार्थी भाइ बहिनी, सधैँ जस्तै आज पनि हामी नियमित कक्षामा उपस्थित भइसकेका छौँ र आज हामी प्रेसर चापको यो अन्तिम टपिक्स वायुमण्डलीय चापको बारेमा छलफल गर्न गइरहेका छौँ। वायुमण्डलीय चाप, वायुमण्डलीय चाप, यसलाई भन्छ एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसर एटमोस्फेरिक प्रेसर वायुमण्डलीय चाप भनेको के हो त भन्ने कुरा हेर्नु पर्यो। अब चाप भनेको के हो भन्ने त हामी अगाडिकै कक्षामा पढिसकेका छौँ। चाप भनेको त के हो त चाप भनेको भन्दाखेरि प्रेसर P इक्वल्स टु बल F अपन क्षेत्रफल के हो त क्षेत्रफल A हो। क्षेत्रफल A हो, यो त चाप भनेको यही हो। प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई नै के भनिन्छ? चाप भनिन्छ। अब यही चाप फेरि कसले दिएको चाप? वायुमण्डलले दिएको चाप। वायु भनेको हावा हैन, मण्डल भनेको हावाको एउटा ग्रुप भनौँ हैन। अब जस्तै कि हावाले दिएको चापलाई नै हामीले के भन्छौँ? वायुमण्डल गरे यो वायुमण्डलीय चाप भनेर भन्छौँ हैन। एटमोस्फेरिक प्रेसर भनेको एटमोस्फियरले दिएको प्रेसरलाई नै हामी एटमोस्फेरिक प्रेसर भनेर भन्छौँ। अब एटमोस्फियरले जति प्रेसर दिन्छ हैन, पृथ्वीको सतहमा एकै क्षेत्रफलमा पर्ने हावाको चापलाई नै हामी के भन्छौँ? वायुमण्डलीय चाप भनेर भन्छौँ हैन। के भन्छौँ अरे? पृथ्वीको सतहमा है, पृथ्वीको सतहमा एकै क्षेत्रफलमा पृथ्वीको सतहमा एकै क्षेत्रफलमा पर्ने हावाको चाप हैन। एकै क्षेत्रफलमा पर्ने हावाको चाप, त्यसलाई नै हामी वायुमण्डलीय चाप भनेर भन्छौँ। एकै क्षेत्रफलमा पर्ने बल भनौँ न, हावाको बल अथवा एकै क्षेत्रफलमा पर्ने हावाको बल, हावाको चापलाई नै के भनिन्छ? हामी वायुमण्डलीय चाप भन्छौँ। वायुमण्डलीय चाप भनिन्छ। यही हो वायुमण्डलीय चाप। अब वायुमण्डलीय चापलाई केले हामीले कुन एकाइमा नापिन्छ भन्दाखेरि वायुमण्डलीय चापलाई हैन हामी उही हो, हाम्रो चापको एसआई एकाइ के हो त भन्दा न्युटन पर मिटर स्क्वायर वा पास्कल हैन। यसैमा हामीले के गरिन्छ? वायुमण्डलीय चापलाई नापिन्छ। अब यो त थाहा भयो, वायुमण्डलले दिने चाप, पृथ्वीको सतहमा हावाले दिने चापलाई नै हामी के भन्दो रहेछौँ? वायुमण्डलीय चाप भनेर भन्ने रहेछौँ। एटमोस्फेरिक प्रेसर भनेको के हो त भन्दा प्रेसर एक्जर्टेड बाय द एटमोस्फियर इज कल्ड एटमोस्फेरिक प्रेसर। यही हो, प्रेसर एक्जर्टेड बाय एटमोस्फियर इज कल्ड एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसर के हो, केमा भर पर्छ, कसरी चेन्ज हुन्छ भन्ने कुराहरू हामी अब गर्छौँ है त। अब एटमोस्फेरिक प्रेसर चाहिँ यो सी लेभलमा कति हुन्छ त भन्दाखेरि सबैभन्दा धेरै एटमोस्फेरिक प्रेसर भनेको समुद्रको सतहमा हुन्छ है। समुद्री सतहमा चाहिँ एटमोस्फेरिक प्रेसर भन्दाखेरि समुद्री सतहमा हैन, समुद्रको सतहमा, समुद्र सतहमा वायुमण्डलीय चाप कति हुन्छ रे? वायुमण्डलीय चाप चाहिँ 10⁶ न्युटन पर मिटर स्क्वायर। कति अरे? 10⁶ न्युटन पर मिटर स्क्वायर, अथवा यसलाई के पनि भनिन्छ भने वा 760 mmHg यदि हुन्छ वा यदि हुन्छ। यो कुरा बुझ्नु पर्यो। समुद्रको सतहमा वायुमण्डलीय चाप कति हुने रहेछ? 10⁶ न्युटन पर मिटर स्क्वायर अथवा चाहिँ कति 760 mmHg हुन्छ है त। यो हुन्छ
र यसैलाई नै हामीले के भन्छौँ त भन्दाखेरि स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भनेर भन्छौँ। यसलाई के भन्छौँ? स्ट्यान्डर्ड वायुमण्डलीय चाप, स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर। यही एटमोस्फेरिक प्रेसर, यही वायुमण्डलीय चापलाई नै हामीले के भन्छौँ त भन्दाखेरि स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनिन्छ। 1 नम्बरमा सोध्न सकिन्छ हैन। स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनेको के हो भने समुद्रको सतहमा हुने वायुमण्डलीय चापलाई नै स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनिन्छ। यसको भ्यालु कति हुने रहेछ? 760 mmHg। ल 760 mmHg, यति कुरा थाहा भयो। वायुमण्डलीय चाप समुद्रको सतहमा 760 mmHg हुन्छ र सबैभन्दा धेरै एटमोस्फेरिक प्रेसर, सबैभन्दा धेरै वायुमण्डलीय चाप भनेकै समुद्रको सतहमा हुन्छ। जब समुद्रको सतहबाट उचाइ बढ्दै जान्छ, समुद्रको सतहबाट उचाइ बढ्दै जाँदा वायुमण्डलीय चाप पनि के हुँदै जान्छ? घट्दै जान्छ। यो कुरा बुझ्न पर्यो। उचाइ बढेसँगै वायुमण्डलीय चाप के हुँदै जान्छ? घट्दै जान्छ। उचाइ बढेसँगै वायुमण्डलीय चाप के हुन्छ? घट्दै जान्छ। यो कुरा पनि ख्याल गर्नु पर्यो। के भने मैले? उचाइ बढेसँगै वायुमण्डलीय चाप के हुन्छ? घट्दै जान्छ। वायुमण्डलीय चाप घट्दै जान्छ। ल विद्यार्थी भाइ पनि यति थाहा भयो। के कुरा थाहा भयो त अहिलेसम्म भन्दाखेरि स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर, स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनेको के रहेछ भन्ने थाहा भयो। वायुमण्डलीय चाप भनेको के हो भन्ने थाहा भयो र स्ट्यान्डर्ड वायुमण्डलीय चाप कति हुन्छ भन्ने कुरा पनि थाहा भयो हैन। ल अब उचाइ बढेसँगै वायुमण्डलीय चाप पनि के हुन्छ? घट्दै जान्छ। र वायुमण्डलीय चाप चाहिँ छ भन्ने कुरा हामी कसरी चाहिँ पत्ता लगाउने त? हावाको पनि चाप छ भन्ने कुरा कसरी पत्ता लगाउने त भन्दाखेरि हामीले धेरै प्रयोगहरू गर्न सक्छौँ है। यो वायुमण्डलीय चाप छ भनेर तिमीले घरमै पनि यस्तो प्रयोग गर्न सक्छौ। के प्रयोग गर्न सकिन्छ त भन्दाखेरि एउटा गिलासमा पानी लिने र यही गिलासमा पानी राख्ने र यो गिलासको पानीलाई चाहिँ यो भरि पानी राखेर एउटा चाहिँ माथिबाट एउटा कार्डबोर्ड पेपर राखेर यसलाई यसरी घोप्ट्यायो भने के हुन्छ त भन्दाखेरि यो कार्डबोर्डले पानीलाई के गरिदिन्छ? अड्याइदिन्छ हैन। यति धेरै तौल भएको पानीलाई पनि यो कार्डबोर्डले के गर्छ? यहाँ अड्याइदिन्छ। यसैलाई यसरी घोप्ट्यायो भने पनि यो पानी चाहिँ के हुन पाउँदैन त भन्दाखेरि तल निस्किन पाउँदैन है। यही हो एटमोस्फेरिक प्रेसर छ भन्ने कुरा को एउटा चाहिँ इभिडेन्स हैन, प्रमाण। अब जस्तै कि यहाँबाट के लागेको हुन्छ त भन्दाखेरि तलबाट वायुमण्डलको यो चाप लागेको हुन्छ हैन। एटमोस्फियरले प्रेसर दिएको हुन्छ, यो वायुमण्डलले चाप दिएको हुन्छ। यसरी यसले माथितिर धकेल्ने जो चाप दिएको हुनाले यो यसमा के भएको हुन्छ? अडिएर बसेको हुन्छ। यसरी हामीले वायुमण्डलमा पनि चाप छ है भन्ने कुरा चाहिँ देखाउन सकिन्छ। विद्यार्थी भाइ पनि पक्कै पनि कुरा बुझ्यो होला। वायुमण्डलीय चाप भनेको के रहेछ त भन्दाखेरि वायुले दिने चाप हो हैन। अब यही कार्डबोर्ड पेपरलाई तलबाट हावाले चाप दियो, त्यही चापले गर्दाखेरि यो के हुन पाएन? तल खस्न पाएन। र तिमीलाई चाहिँ अर्को कुरा पनि हामी यो प्रयोगबाट देखाउन सकिन्छ। वायुमण्डलीय चाप छ भन्ने कुरा चाहिँ एउटा यस्तो सानो तिमीहरू घरमै पनि एउटा प्रयोग गर्न सक्छौ। ल मानौ कि एउटा सानो यो टिनको बट्टा छ है। यो टिनको बट्टालाई यहाँबाट तताइयो भने यो टिनको बट्टा छ हेर। यो टिनको बट्टालाई यहाँ तलबाट ताप दियो भने है, यो टिनको बट्टालाई यहाँ तलबाट के दियो? यहाँबाट ताप दियो भने, यहाँबाट चाहिँ ताप दियो भने ताप दियो, यसमा पानी राखेर ताप दियो र यसमा भएको हावा जति उडेर गयो है। यसमा भएको हावा जति सबै उडेर माथि गयो र यसलाई चाहिँ हामीले एकछिनपछि यो बिर्को लगाइयो है। यो एकछिनपछि यो यसलाई बिर्को लगाइयो, यहाँ यसरी बिर्को लगाएर यहाँ माथिबाट के गरियो त भन्दाखेरि यही एउटा टिनलाई माथिबाट चिसो पानी हालिदियो है। यसलाई चिसो पानी यहाँबाट चाहिँ चिसो पानीले यसलाई भिजाइयो भने
अब यो टिनको बट्टा के हुन्छ त भन्दाखेरि यिनीहरू कुचिन थाल्छ। यो यसरी कुचिन्छ। यो यसरी किन कुचिएको होला भन्दाखेरि यसमा के दिएको छ त भन्दा यहाँबाट वायुमण्डलले के दिएको छ, चाप दिएको छ। के दिएको छ अरे, यहाँबाट वायुमण्डलीय के लागेको छ, चाप लागेको छ। यो वायुमण्डलीय चापले गर्दाखेरि यो टिनको बट्टा के हुन्छ, कुचिन्छ। र एउटा कुरा यहाँ एकदमै ख्याल गर्नुपर्ने कुरा के छ त विद्यार्थी भाइ बहिनीले भन्दा हामीलाई के थाहा छ त भन्दाखेरि यो हावा पनि के हुन्छ भने उच्च चापबाट न्यून चापतिर फलो हुन्छ। भनेको उच्च चापबाट न्यून चापीय क्षेत्रतिर हावा बहेको हुन्छ है। पानी पनि के हुन्छ त भन्दा उच्च चापबाट न्यून चापतिर बहन्छ पानी पनि। त्यही भएर हावा पनि उच्च चापबाट न्यून चापतिर बहन्छ। जस्तो कि के हुन्छ भन्दाखेरि यहाँ यसलाई यो टिनको बट्टाभित्र पानी राखेर तताउँदाखेरि यसमा भएको हावा जति सबै के हुन्छ, उडेर जान्छ। हो, यसमा भएको हावा के हुन्छ, हावा चाहिँ हलुका हुन्छ। तताइसकेपछि यहाँबाट तताउँदा त यो हलुका हुन्छ नि त, यो भित्रको हावा। यो हावा हलुका भएर के हुन्छ, माथि जान्छ, हावा उडेर माथि जान्छ। र यहाँ यसलाई चिसो पानीले खनाइसकेपछि के हुन्छ त भन्दाखेरि यसमा भएको जो पानीका जो बाफहरू हुन्छ नि, वाटर भेपर, यो कन्डेन्सेसन हुन्छ। कन्डेन्सेसन भनेको चिसिन्छ। यो पानीको बाफहरू चिसिएर पानीमा परिणत हुन्छ। कुरा बुझाएको छ नि, पानीको बाफहरू चिसिएर पानी बनेको हुन्छ है। र यसमा भएको हावा जति सबै उडेर माथि गइसकेको हुन्छ। त्यही भएर यसमा के क्रिएट हुन्छ भन्दा भ्याकुम क्रिएट भएको हुन्छ। यसमा भ्याकुम भनेको के भन्दा शून्यता कायम भएको हुन्छ। भ्याकुमलाई के भन्छ अरे, शून्यता कायम भएको हुन्छ। यसमा शून्यता भनेको हावा नभएको ठाउँ। यसमा चाहिँ पुरै भ्याकुम त हुँदैन, टोटल्ली भ्याकुम बनाउन त सकिन्न हामीले यसलाई, तर पनि हावा ज्यादै के हुन्छ, कम हुन्छ है। यसलाई हामीले यहाँ भ्याकुम बनाउन सकियो। यसरी यहाँ भ्याकुम भइसकेपछि, यहाँ हावाको शून्यता भइसकेपछि भित्रको चाप के भयो, वायुमण्डलीय चाप कम भयो। भित्रको वायुमण्डलीय चाप कम भयो र बट्टाभन्दा बाहिरको वायुमण्डलीय चाप के भयो, धेरै भयो। कुरा बुझाएको छ नि, बट्टाभित्रको वायुमण्डलीय चाप कम भयो र बट्टा बाहिरको वायुमण्डलीय चाप के भयो, धेरै भयो। त्यही भएर धेरै चापले कतापट्टि जान्छ त, थोरै भएतिर जान्छ। त्यही भएर यो धेरै चाप यतातिर जान खोज्छ। त्यही भएर नै यो बट्टा के हुन्छ, कुचिएको हुन्छ। विद्यार्थी भाइ बहिनी यो ख्याल गर्न पर्यो है। अब धेरै छ वायुमण्डलीय चापले के गरेको हुन्छ भने हामीलाई नकारात्मक असर पनि पुर्याएकै छ कतिपय कुरामा, र धेरै चाहिँ वायुमण्डलीय चाप हाम्रो लागि धेरै उपयोगी छ। र के कुरामा यसले सहयोग गर्छ भन्ने कुरा हामी गर्छौँ। वायुमण्डलीय चाप केमा प्रयोग गर्छौँ भन्ने कुरा हामी यहाँ चाहिँ पढ्नुपर्ने छ है त। ल, वायुमण्डलीय चापको कुरा थाहा भयो। वायुमण्डलीय चाप सन्तुलनमा भएन भने हामीलाई गाह्रो हुन्छ। जस्तै कि हामी के हुन पर्यो भन्दा यो पृथ्वीको सतहमा हामी यत्तिकै बस्न सकेका छौँ। भनेको कुनै पनि केही पनि अक्सिजन लिन पर्ने चिजहरू नलाइकन बस्न सकेका छौँ। जब हामी अलि उचाइ बढ्दै जाँदाखेरि, अलि अग्लो ठाउँमा जाँदाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ वायुमण्डलीय चाप घट्छ। वायुमण्डलीय चाप, वायुमण्डलको बाहिरको चाप घट्छ, तर हाम्रो भित्रको जो रक्तचाप हुन्छ नि, त्यो रक्तचाप त घट्दैन, जति हो त्यति नै रहिरहन्छ। त्यही भएर त्यसमा चाहिँ डिसब्यालेन्स आउँछ र हामीलाई श्वास प्रश्वास गर्न के हुन्छ, गाह्रो हुन्छ। त्यही भएर चन्द्रमामा हैन त्यतिकै हामी अडिन सकिन्न। त्यहाँ पनि कुनै एउटा स्पेस सुट लगाउनुपर्छ जसले गर्दा हामीलाई श्वास प्रश्वास गर्न सजिलो होस् भनेर है। र उचाइ बढेसँगै वायुमण्डलीय चाप पनि के हुन्छ, घट्छ भन्ने कुरा थाहा भयो है। र हामीलाई चाहिँ गर्मीयाममा के हुन्छ कहिलेकाहीँ भन्दाखेरि यो नाकबाट ब्लिडिङ हुने हुन्छ नि। नाकबाट ब्लिडिङ पनि किन हुन्छ त भन्दाखेरि यो यही वायुमण्डलीय चापको कारणले हो। वायुमण्डलीय चापकै कारणले गर्दाखेरि नाकबाट रगतहरू बग्ने गर्छ गर्मीयाममा। के हुन्छ त भन्दाखेरि हाम्रो शरीरभित्रको वायुमण्डलीय चाप अलिकति बढ्न जान्छ र बाहिरको वायुमण्डलीय चाप भन्दा बढी हुन थाल्यो भने हाम्रो भित्रको शरीरको कुनै पनि एउटा अङ्ग चाहिँ फुटेर त्यो के हुन्छ, बाहिर आउन खोजेको हुन्छ। यसले गर्दाखेरि वायुमण्डलीय चाप सन्तुलन अवस्थामा रहिरहनुपर्छ। हामी सन्तुलनमा भन्नको लागि हाम्रो भित्रको रक्तचाप र बाहिरको वायुमण्डलीय चापको के हुनुपर्छ, सन्तुलन कायम भइरहनुपर्छ है त। ल, यति कुरा बुझ्यौ विद्यार्थी भाइ बहिनी। अब हामीले अहिलेसम्म के कुरा पढाएका छौँ त यसमा भन्दा वायुमण्डलीय चाप भनेको के रहेछ,
स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनेको के रहेछ, स्ट्यान्डर्ड वायुमण्डलीय चापको मान कति हुने रहेछ, उचाइ बढेसँगै वायुमण्डलीय चाप के हुँदो रहेछ, घट्दो रहेछ र वायुमण्डलीय चाप हुन्छ भनेर देखाउनलाई के प्रयोग गर्न सकिने रहेछ त भनेर पनि हामी गर्यौं है। एउटा सानो प्रयोग तिमीहरू के पनि गर्न सक्छौ भने जो मिनरल वाटरको बोतलमा एउटा तातो पानी राख र त्यही मिनरल वाटरको तातो पानीलाई एकछिन त्यतिकै खुल्ला छोड्देऊ, त्यसको बाफ माथितिर जान देऊ र एकछिन पछि त्यसलाई के गर, बन्द गरेर माथिबाट चिसो पानी खनाइदेऊ। त्यो नै त्यो मिनरल वाटर पछि के हुन्छ, कुच्चिन थाल्छ। यसको कारण के रहेछ भन्दाखेरि जब मिनरल वाटर भित्रको जो तातो पानी हालिन्छ र एकछिन छोडिन्छ नि, त्यो भित्रको हावा के हुन्छ, तात्छ। त्यो भित्रको हावा तातेर के हुन्छ, बाहिर निस्किन्छ। तातेर बाहिर निस्किसकेपछि त्यहाँ के क्रिएट हुन्छ, भ्याकुम क्रिएट हुन्छ। भ्याकुम भनेको के, शून्यता कायम हुन्छ त्यो मिनरल वाटर भित्र। शून्यता कायम भइसकेपछि बाहिरको वायुमण्डलीय चाप धेरै हुने भयो, भित्रको वायुमण्डलीय चाप थोरै हुने भयो। त्यही भएर धेरै चाप थोरै भएतिर यसरी जाँदाखेरि के हुन्छ, त्यो बोतल के हुन्छ, कुच्चिन्छ। यसरी पनि वायुमण्डलीय चाप छ भन्ने कुरा देखाउन सकिन्छ है। यो प्रयोग पनि गर्न सक्छौ विद्यार्थी भाइ पनि, घरमै पनि प्रयोग गर्न सक्छौ। अर्को प्रयोग पनि मैले के भनेको थिएँ भने एउटा गिलासमा पानी लिने, एउटा कार्डबोर्ड लिने अनि त्यसलाई यसरी घोप्ट्याइदियो भने त्यो कार्डबोर्ड तल झर्दैन है। तल किन झर्दैन त भन्दाखेरि यो वायुमण्डलले त्यसलाई के दिएको छ, चाप दिएको छ। त्यही भएर त्यो के हुँदैन, झर्दैन। यसरी हामीले वायुमण्डलीय चापको बारेमा अध्ययन गर्न सक्छौँ है त। ल अब वायुमण्डलीय चापले के कस्तो खालको उपकरणहरूलाई सहयोग गरिरहेछ त भन्दाखेरि एउटा लिएर यसको उपयोगिता हैन, सिग्निफिकेन्स अथवा युजेज अफ एटमोस्फेरिक प्रेसर जे भन, यसको एकदमै धेरै ठुलो प्रयोग छ। जस्तै कलममा मसी भर्नु पर्यो भने वायुमण्डलीय चापको सहयोग चाहिन्छ है। वायुमण्डलीय चापको कारणले गर्दाखेरि प्रयोगमा आएका उपकरणहरू के हुन् त भन्दाखेरि एउटा वायुमण्डलीय चापको उपयोगिता अथवा वायुमण्डलीय चापले गर्दाखेरि प्रयोगमा भएका उपकरणहरू के हुन् त भन्दा एउटा कलममा मसी भर्ने है, कलममा मसी भर्न, यसमा पनि वायुमण्डलीय चाप चाहिन्छ। कुरा बुझ्यौ। अनि सिरिन्ज, सिरिन्ज भनेको हामीलाई चाहिँ हाम्रो शरीरबाट ब्लड तान्न पर्यो अथवा चाहिँ हाम्रो यो रगतबाट नै हाम्रो शरीरमा के पठाउनु पर्यो, औषधिहरू दिनु पर्यो भने पनि त्यसमा पनि वायुमण्डलीय चाप चाहिन्छ है, त्यसको सहयोग चाहिन्छ। त्यही भएर सिरिन्जमा औषधि भर्न, केमा औषधि भर्न, सिरिन्जमा औषधि भर्न, सिरिन्जमा औषधि भर्न पनि के चाहिन्छ, वायुमण्डलीय चाप चाहिन्छ। अर्को चाहिँ यो हावा भर्ने पम्प हुन्छ नि, हावा भर्ने पम्पमा पनि के को प्रयोग भएको हुन्छ, वायुमण्डलीय चापले गर्दाखेरि यो भएको हुन्छ हैन। हावा भर्ने पम्प चलाउन, के गर्नको लागि, हावा भर्ने पम्प चलाउन, यसमा पनि वायुमण्डलीय चापको यो प्रयोग भएको हुन्छ। र अर्को चाहिँ हामीले घरमा प्रयोग गरिने जो पानी तान्ने पम्प हुन्छ नि, पानी तान्ने पम्प हो, त्यो पानी तान्ने पम्प बनाउन पनि वायुमण्डलीय चापकै प्रयोग भएको हुन्छ। अर्को के, पानी तान्ने पम्प, पानी तान्ने पम्प बनाउन। ल हेरै, यो सबैमा के को प्रयोग भएको छ, वायुमण्डलीय चापको प्रयोग भएको हुन्छ है त। ल तिमीहरूलाई यही सोध्न सक्छ अब वायुमण्डलीय चापको उपयोगिता के हो, वायुमण्डलीय चापले गर्दाखेरि हामीलाई कस्तो खालको उपकरणहरू बनाउन सकिन्छ त भन्दाखेरि यो वायुमण्डलीय चापले गर्दा कलममा मसी भर्न सकिने रहेछ, सिरिन्जमा औषधि भर्न सकिने रहेछ अथवा सिरिन्जबाट हाम्रो रगतहरू बाहिर निकाल्न सकिने रहेछ। अर्को चाहिँ हावा भर्ने पम्प चलाउनको लागि पनि वायुमण्डलीय चाप चाहिँदो रहेछ। अर्को पानी तान्ने पम्प बनाउन पनि वायुमण्डलीय चाप चाहिने रहेछ भन्ने कुरा थाहा भयो है त। ल विद्यार्थी भाइ पनि यति कुरा जान्ने। अब अहिले यो सिरिन्जले कसरी काम गर्छ, हावा भर्ने पम्पले कसरी काम गर्छ, पानी तान्ने पम्पले कसरी काम गर्छ भन्ने कुरा चाहिँ अहिले हामी पछि कुरा गर्छौँ है त। ल अब अहिले यहाँ हेर, यो त यति थाहा भयो कि वायुमण्डलीय चापले गर्दाखेरि के कुरामा हामीलाई सहयोग पुग्याछ त भन्ने कुरा थाहा भयो है त। ल अब वायुमण्डलीय चाप हुन्छ भन्ने कुरा त थाहा भयो। अब यही वायुमण्डलीय चापको लागि वायुमण्डलीय चाप नाप्नको लागि के प्रयोग गरिन्छ त भन्दाखेरि एउटा पारोयुक्त ब्यारोमिटर प्रयोग गरिन्छ। के प्रयोग गरिन्छ रे, पारोयुक्त
ब्यारोमिटर ब्यारोमिटर ल पारोयुक्त ब्यारोमिटर भनेको मर्करी ब्यारोमिटर है यसलाई भन्छ के मर्करी ब्यारोमिटर मर्करी ब्यारोमिटर ल हेर के हो त यो मर्करी ब्यारोमिटर भन्दाखेरि वायुमण्डलीय चाप नाप्नको लागि बनाइएको उपकरण हो पारोयुक्त ब्यारोमिटर भनेको हैन ब्यारोमिटर भनेको वायुमण्डलीय चाप नाप्ने उपकरण भइहाल्यो पारोयुक्त भनेको जसमा पारो मात्रै प्रयोग गरिन्छ है विद्यार्थी भाइ पनि यो पारोयुक्त ब्यारोमिटर चलाउनको लागि अलि गाह्रो हुन्छ किनभने पारो धेरै के हुन्छ पोइजनस हुन्छ है हाम्रो शरीरको लागि धेरै हानि पुर्याउने चीज हो यो पारो भनेको त्यही भएर यो पारोयुक्त ब्यारोमिटरको प्रयोग गर्दाखेरि एकदमै धेरै ख्याल गर्नुपर्ने छ अब मर्करी ब्यारोमिटर कसरी बनाइएको हुन्छ यसले कसरी रिडिङ दिन्छ यसले कसरी नाप्न सकिन्छ भन्ने कुरा चाहिँ थोरै हामी यसमा पढ्नुपर्ने छ है र अब वायुमण्डलीय चाप केले नापिँदो रहेछ भन्दाखेरि थाहा भयो पारोयुक्त ब्यारोमिटरले नापिन्छ है अर्को ब्यारोमिटर पनि छ छनलाई एन्ड्रोइड ब्यारोमिटर त्यो एन्ड्रोइड ब्यारोमिटर ले पनि वायुमण्डलको चाप नाप्न सकिन्छ तर एन्ड्रोइड ब्यारोमिटर चाहिँ एनेरोइड ब्यारोमिटर तिमीहरूको यो 10 क्लासको कोर्समा छैन मात्रै यही पारोयुक्त ब्यारोमिटर मात्रै हामीले पढे पुग्छ है त पारोयुक्त ब्यारोमिटर नामै गाविसकि यसमा पारो प्रयोग गरिएको हुन्छ भन्ने कुरा थाहा भयो है अब यसलाई कसरी बनाइएको हुन्छ त भन्दाखेरि यहाँ हेर यो कसरी बनाइएको हुन्छ भन्दा 1 मिटर लामो एउटा यस्तो ग्लास राखिएको हुन्छ कति मिटर लामो 1 मिटर लामो है 1 मिटर लामो यो ग्लासको यो नलीमा के गरिन्छ भने यहाँ सबै टोटल्ली के भरिन्छ पारो भरिएको हुन्छ के गरिन्छ रे पारो भरिएको हुन्छ कति मिटर लामो 1 मिटर लामो 1 मिटर लामो नलीमा पारो भरिन्छ र यसलाई ल मानौ कि यो 1 मिटर लामो नली भयो यसमा पुरै पारो भर्ने र यसलाई चाहिँ कुनै एउटा टफ्टमा यसरी घोप्ट्याउने यसलाई यसको माथिको मुख बन्द गरेर यसलाई यसरी घोप्ट्याउने कहाँ घोप्ट्याउने त भन्दा यो पारो नै राखेको यो पारो राखेकै भाडोमा यसलाई के गर्ने घोप्ट्याउने यहाँ पनि के छ पारो नै छ यहाँ पनि पारो नै छ है यो पारो राखेको ठाउँमा यसलाई के गर्ने यसरी घोप्ट्याउने यसरी घोप्ट्याइसकेपछि के हुन्छ त भन्दाखेरि हेर यसरी घोप्ट्याइसकेपछि हेर यहाँ माथि चाहिँ एउटा भ्याकुम क्रिएट भएको हुन्छ यसलाई के भन्छ भन्दाखेरि यसलाई शून्यता कायम भएको छ भनेर भन्न सकिन्छ र यहाँ हेर विद्यार्थी भाइ बहिनी यो पारोयुक्त ब्यारोमिटर कसरी बनाएको हुन्छ भन्दाखेरि 1 मिटर लामो जो नलीमा पारो राखिँदैछ त्यसलाई चाहिँ उल्ट्याएर यो पारोयुक्त नै एउटा टफ्ट भन्छ यसलाई यो टफ्टमा घोप्ट्याउने र वायुमण्डलको चाप यहाँबाट यसले वायुमण्डलीय चाप दिन्छ यहाँबाट यसरी हैन वायुमण्डलले त यहाँबाट चाप दिन्छ यसरी वायुमण्डलीय चाप बढी भयो भने यहाँबाट वायुमण्डलीय चाप दिन्छ यो वायुमण्डलीय चाप धेरै भयो भने यसको लेभल के हुन थाल्छ बढ्छ र यसमा एउटा ग्रेजुएट स्केल भन्ने जोडिएको हुन्छ यसमा यसरी यहाँ स्केल राखिएको हुन्छ विद्यार्थी भाइ बहिनी यहाँ यसरी स्केल राखिएको हुन्छ यसमा है यसलाई चाहिँ ग्रेजुएट स्केल भनेर भन्छ र यो स्केलकै आधारमा अब हामीले कति भयो त यसको वायुमण्डलीय चाप भनेर चाहिँ नाप्न सकिन्छ है यहाँ चाहिँ अब ल मानौ कि पृथ्वी यो समुद्र सतहमा जाने हो भने यसको लेभल ठ्याक्क कतिसम्म पुगेको हुन्छ 760 mm सम्म पुगेको हुन्छ यसको लेभल है 760 mm सम्म पुगेको हुन्छ समुद्र सतहमा जाँदा अनि समुद्र सतहबाट उचाइ बढ्दै जाँदा यसको भ्यालु के हुँदै जान्छ त अब यसको यो लेभल तल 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 झर्छ है यसको लेभल के हुने भयो तल तल झर्ने भयो यहाँबाट नै यसको के हुन्छ अब कति भयो भन्ने कुरा यहाँ एउटा ग्रेजुएट स्केल जोडिएको हुन्छ त्यसैबाट चाहिँ हामीलाई थाहा हुन्छ कि वायुमण्डलीय चाप कति भयो भन्ने कुरा ल अब वायुमण्डलीय चाप चाहिँ सबैभन्दा पहिला कसले पत्ता यो नाप्ने चीज कसले पत्ता लगायो के हो भन्ने कुरा म यहाँ अलिकति यहाँ लेखेको छु हेर विद्यार्थी भाइ बहिनी यो हेर है पारोयुक्त ब्यारोमिटर ल थोरै यहाँ जान्ने पारोयुक्त ब्यारोमिटर है पारोयुक्त ब्यारोमिटर मर्करी ब्यारोमिटर्स वायुमण्डलीय चाप ब्यारोमिटरद्वारा नापिन्छ यो कुरा क्लियर छ हो
अनि पारोयुक्त ब्यारोमिटरमा 1 मिटर लामो यो काँचको नली पारोले भरी मुख बन्द गरी पारोभरिको ट्रफमाथि घोप्ट्याइन्छ भनेको यही हो। यो 1 मिटर लामो हुन्छ। यो कति मिटर लामो हुन्छ? यो 1 मिटर लामो। 1 मिटर लामो चाहिँ काँचको नली हो। अब यही नलीलाई के गर्ने त भन्दाखेरि यहाँभित्र काँच यो पारो भर्ने हैन, मर्करी भर्ने। यहाँ मर्करी भरेर यसलाई के गर्ने त घोप्ट्याउने। यसरी घोप्ट्याइसकेपछि अब के हुने भयो भन्दाखेरि यहाँ वायुमण्डलीय चाप यसमा दिन्छ वायुमण्डलीय चाप। यहाँ वायुमण्डलको चाप धेरै भयो भने यसको लेभल के हुन्छ? बढ्छ हैन। लेभल बढ्दाखेरि के हुन्छ त यसको रिडिङ पनि बढ्ने भयो हैन। हाम्रो पृथ्वीको सतहमा अथवा समुद्र सतहसम्म सबैभन्दा धेरै यो मापन गरिएको वायुमण्डलीय चाप त 760 हो। योभन्दा धेरै वायुमण्डलीय चाप त अहिलेसम्म मापन गरिया छैन। अब यहाँभन्दा के हुने भयो त भन्दाखेरि समुद्र सतहमा जाँदा यहाँसम्म जाने भयो हैन। मानौ कि यसको 760 मिलिमिटरसम्म जाने भयो है। र चाहिँ अरू चाहिँ के हुने भयो? यसको लेभल घट्दै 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 जाने भयो है त। ल यसरी यो कुरा थाहा हुन पर्यो तिमीहरूलाई। अब वायुमण्डलीय चाप नाप्ने एउटा उपकरण रहेछ, त्यसको नाम के हो भन्दा पारोयुक्त ब्यारोमिटर रहेछ। पारोयुक्त ब्यारोमिटरमा के कसरी बनाइएको हुन्छ त भन्दाखेरि पारोयुक्त ब्यारोमिटरमा 1 मिटर लामो काँचको नलीमा पारो भरिन्छ र यसलाई मुख बन्द गरी पारो भरिएको ट्रफमाथि घोप्ट्याइन्छ भनेको यो पारो भरिएको ट्रफ्ट हो। यो के हो न? ट्रफ्ट हो है। यो के हो? ट्रफ्ट। यसमा के नै भरिएको छ? मर्करी नै भरिएको छ है। मर्करी भनेको पारो नै भरिएको छ र यो माथि घोप्ट्याउने। यसरी घोप्ट्याउँदाखेरि वायुमण्डलीय चाप धेरै भयो। वायुमण्डलले यहाँ धेरै चाप दियो भने यसको लेभल के हुने भयो? बढ्दै जाने भयो। वायुमण्डलीय चाप चाहिँ अलि थोरै हुन थाल्यो भने यसको लेभल के हुँदै आउने भयो? घट्दै आउने भयो। यहाँ चाहिँ एउटा के जोडिएको हुन्छ? ग्रेजुएट स्केल जोडिएको हुन्छ है। र यो थाहा भयो। अनि त्यसपछि नलीभित्र पारोको सतहमाथि हावाको शून्यता कायम हुन्छ। यसमा चाहिँ जब यो तल आइसकेपछि यसको लेभल घट्ने भयो हैन। यहाँ लेभल मिलाउँदाखेरि त्यही भएर यहाँ माथि के हुन्छ? शून्यता कायम भएको हुन्छ। यो शून्यतालाई नै टोरिसेली शून्यता भन्छ। के भन्छ रे? टोरिसेलीको शून्यता भन्छ। टोरिसेलीको शून्यता भनेको के हो त भन्दा टोरिसेली भन्ने वैज्ञानिक हो। टोरिसेली भन्ने वैज्ञानिकले नै पारोयुक्त ब्यारोमिटर बनाएका हुन् है। उनी मात्रै 39 वर्षसम्म बाँचेका थिए। 39 वर्षमै उनको मृत्यु भएको थियो। 39 वर्षमा उनले भौतिक विज्ञान तथा गणितमा धेरै ठुलो योगदान दिएका थिए र उनकै सम्मानको लागि यहाँको शून्यताको नाम के नाम राखिएको थियो भन्दाखेरि टोरिसेली शून्यता भनेर नाम राखिएको थियो। के हैछ त टोरिसेली शून्यता भनेको भन्दा पारोयुक्त ब्यारोमिटरमा जो काँचको नली हुन्छ, काँचको नलीको सबैभन्दा माथि चाहिँ के हुन्छ? शून्यता कायम भएको हुन्छ। शून्यता कायम भनेको के? यहाँ भ्याकुम क्रिएट भएको हुन्छ। यो भ्याकुमको नामै के रहेछ? टोरिसेली भ्याकुम। के गरे? टोरिसेली भ्याकुम अथवा टोरिसेलियन भ्याकुम भन्छ। टोरिसेलियन भ्याकुम भनेको साइन्टिस्टको नामको आधारमा यहाँ राखेको हो है। उनले नै के गरेका थिए त भन्दाखेरि यो वायुमण्डलको चाप नाप्ने उपकरण पारोयुक्त ब्यारोमिटरलाई चाहिँ टोरिसेलियम ब्यारोमिटर पनि भनिन्छ। किन भनिन्छ त भन्दाखेरि यही टोरिसेली भन्ने वैज्ञानिकले पत्ता लगाएको हुनाले टोरिसेलियम ब्यारोमिटर पनि भनिन्छ। र यसमा यो भ्याकुमको नाम नै के राखियो भन्दा टोरिसेली भ्याकुम भनेर नाम राखिएको छ है। टोरिसेली शून्यता भनेर नाम राखिएको छ। र अर्को कुरा यो नलीसँग समानान्तर रूपमा हावाको चाप नाप्न ग्रेजुएट स्केल राखिएको हुन्छ भनेको छ। यसको जो यो नलीसँग मिलाएर यसमा के राखिएको हुन्छ त भन्दा ग्रेजुएट स्केल राखिएको हुन्छ। त्यही ग्रेजुएट स्केललाई हेरेर हामीले चाहिँ वायुमण्डलीय चाप कति छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। कुरा क्लियर छ नि? अब तिमीहरूलाई यही क्वेसन चाहिँ पारोयुक्त ब्यारोमिटरको बारेमा लेख्नुहोस् भनेर 2 नम्बरमा सोध्न सक्छ जाँचमै पनि हैन। नत्र चाहिँ अब यो पारोयुक्त ब्यारोमिटरले के गर्छ हैन। अनि त्यसपछि यो टोरिसेली भ्याकुम भनेको के हो भन्ने कुराहरू पारोयुक्त ब्यारोमिटरको चित्र बनाऊ हैन। चित्र बनाएर केही कुरा यसको कसरी यसले नाप्छ त वायुमण्डलीय चाप भन्ने कुरा वर्णन गर भन्यो भने यसरी लेख्न सक्छौ है त। के गर्ने अरे? पारोयुक्त ब्यारोमिटर बनाउन पहिला 1 मिटर लामो के चाहिने रहेछ? काँचको नली चाहिने रहेछ। त्यो नलीभित्र के भरिने रहेछ भन्दाखेरि पारो भरिने रहेछ। त्यही भरिएको पारोलाई त्यो एउटा ट्रफ
यो ट्रफमा पनि कहाँ चाहिँ राखिएको के अरे यो मर्करी नै राखिएको हुन्छ। यसरी यही मर्करी राखेको ट्रफमा यसलाई यसरी लगेर के गर्ने घोप्ट्याउने। यसरी घोप्ट्याउँदाखेरि अब यहाँ माथि एउटा चाहिँ भ्याकुम क्रिएट भएको हुन्छ। भ्याकुम भनेको शून्यता कायम भएको हुन्छ। यो शून्यतालाई नै टोरिसेलिनको शून्यता भनिन्छ भनेर यसरी लेख्ने है त। ल अब अर्को छ यहाँ चाहिँ अब हावाको चाप बढेमा पारोको उचाइ बढ्दै जान्छ, हावाको चाप घटेमा पारोको उचाइ घट्दै जान्छ। यो त थाहा नै छ। अब जो उचाइ बढे अनुसार के हुने भयो त भन्दाखेरि यो पारोको उचाइ बढेसँगै वायुमण्डलीय चाप चाहिँ बढेको हो भन्ने कुरा थाहा हुन्छ। र उचाइ के बेला बढ्छ भन्दा वायुमण्डलीय चाप जब बढ्छ नि, वायुमण्डलीय चाप धेरै हुन्छ, यसले यहाँ धेरै दबाब दिन्छ। चाप धेरै भयो भने यो के हुन्छ लेभल माथि माथि जान्छ। र जब वायुमण्डलको चाप चाहिँ दबाब कम हुन थाल्छ, दबाब कम भइसकेपछि यो चाहिँ लेभल के हुँदै आउँछ घट्दै आउँछ। ल पक्कै पनि बुझ्यो होला विद्यार्थी भाइ बहिनी यो पारोयुक्त ब्यारोमिटरले कसरी काम गर्छ भन्नेहरू है। ल यति कुरा थाहा हुन पर्यो। हामीले के कुरा पढियो भन्दा वायुमण्डलीय चाप के हो, स्ट्यान्डर्ड वायुमण्डलीय चाप के हो, वायुमण्डलीय चापको उपयोगिता के रहेछ, यसले गर्दा के को लागि हामीलाई सहयोग पुगेको रहेछ भन्ने थाहा भयो। र अर्को चाहिँ वायुमण्डलीय चाप नाप्ने उपकरणको नाम के रहेछ भन्दा ब्यारोमिटर रहेछ। ब्यारोमिटर पनि अर्को कस्तो पारोयुक्त ब्यारोमिटर। र अर्को ब्यारोमिटर पनि छ एनेरोइड ब्यारोमिटर। एनेरोइड ब्यारोमिटरको बारेमा पढ्नु पर्दैन है। यसमा चाहिँ यही पारोयुक्त ब्यारोमिटरको बारेमा जानेपछि हामीलाई पुगिहाल्छ। ल विद्यार्थी भाइ बहिनी अब चाहिँ हामीले यही वायुमण्डलीय चापमा आधारित उपकरण एउटा सिरिन्जको बारेमा पढ्छौँ पहिला है। वायुमण्डलीय चापको मा आधारित एउटा उपकरण यहाँ हेर्न सकिन्छ। हेर वायुमण्डलीय चापमा आधारित उपकरण के रहेछ। वायुमण्डलीय चापमा आधारित उपकरण एउटा के रहेछ सिरिन्ज है। वायुमण्डलीय चापमा आधारित के हो सिरिन्ज। अब यहाँ कुरा बुझ यही सिरिन्जले कसरी काम गरेको छ भन्ने कुरा जाँचमा सोध्न पनि सकिन्छ। नत्र अब हामीलाई व्यवहारिक कुरा भएको हुनाले यो कुरा बुझ्नु पनि आवश्यक छ। ल अब यहाँ हेर त मैले यहाँ सानो सिम्पल एउटा यो चित्र बनाएको छु। यो बुझ्नको लागि मात्रै चित्र बनाएको छु। अब सिरिन्ज के हो भन्ने कुरा त थाहा छ। सिरिन्ज भनेको एउटा चिकित्सकीय औजार हो हैन। अब यो थाहा छ तिमीहरूलाई। अर्को चाहिँ यसले के गर्छ त भन्दाखेरि बिरामीको शरीरबाट रगत झिक्न अथवा रगतको माध्यमबाट औषधि पठाउने काम चाहिँ यो सिरिन्जले गर्छ। यो थाहा छ। र यो सिरिन्जमा मेन 3वटा पार्ट हुन्छ। मेन कतिवटा भाग हुन्छ यसको 3वटा भाग हुन्छ। कतिवटा भाग हुन्छ त यसको मुख्य गरेर 3वटा यसको मुख्य 3वटा भाग हुन्छ। मैले यहाँ चित्र पनि बनाएको छु है। ल हेर चित्रमा नि हेर्न सक्छौ, यहाँ पनि हेर्न सक्छौ है। ल हेर यो एउटा के हो भने पिस्टन हो। यसलाई के भन्छ पिस्टन भनेर भन्छ। यसलाई के भन्छ पिस्टन भनेर भन्छ भने हेर यो बिचको भाग छ नि, यो बिचको भाग यसलाई चाहिँ के भन्छ ब्यारेल वा स्टोरेज सिलिन्डर भनेर भन्छ। यसलाई के भन्छ रे ब्यारेल वा स्टोरेज सिलिन्डर भनेर भन्छ। ब्यारेल वा स्टोरेज सिलिन्डर भनेर भन्छ यसलाई। अनि यो यतापट्टिको यो भाग त के भइहाल्यो भन्दाखेरि अब यो यताको भागलाई त हामी के भन्छौँ निडिल। यो भनेको सुई हो निडिल। हाम्रो शरीरमा अब घुम्न पर्यो अथवा चाहिँ यो रगतको माध्यमबाट भित्र पठाउनु के अरे यो रगतको माध्यमबाट औषधिलाई भित्र पठाउनु पर्यो। यसलाई चाहिँ हामी भन्छौँ निडिल। ल मेन कुरा के बुझ्न पर्यो भन्दाखेरि सिरिन्जको मुख्य 3 भाग हुँदो रहेछ हैन। सिरिन्जको मुख्यतया मेनली 3 पार्ट्स हुँदो रहेछ। एउटा निडिल, एउटा स्टोरेज सिलिन्डर एन्ड पिस्टन। 3वटा भाग हुँदो रहेछ। के सुई, ब्यारेल वा स्टोरेज सिलिन्डर एन्ड पिस्टन। अब के हुन्छ त यसमा अब वायुमण्डलीय चापले कसरी काम गरेको हुन्छ त भन्दाखेरि यो कुरा बुझ्न पर्यो। सबैभन्दा पहिला यो पिस्टन छ नि, यो पिस्टनलाई हामीले बाहिर तान्यो। ल मानौ यो पिस्टनलाई के गरियो यता तानियो। पिस्टनलाई तान्दाखेरि त यो एरिया त बढ्छ नि त। पिस्टन यता आयो भने यो बिचको एरिया के हुन्छ बढ्न जान्छ। भनेको यसको क्षेत्रफल के हुन्छ बढ्छ। क्षेत्रफल बढ्छ भने यसलाई बाहिर तान्दा यसको क्षेत्रफल के हुन्छ बढ्छ। क्षेत्रफल बढ्न जान्छ भनेको एरिया के हुने भयो बढ्ने भयो।
एरिया बढिसकेपछि यहाँ चाहिँ शून्यता कायम हुन्छ भनेको हुन्छ। यहाँ भ्याकुम क्रिएट भएको हुन्छ। टोटल्ली भ्याकुम त हुँदैन, केही न केही हावा त हुन्छ, तर पनि यसमा भ्याकुम क्रिएट शून्यता कायम भएको हुन्छ भनिन्छ है। यसलाई बाहिर तान्दा, पिस्टनलाई बाहिर तान्दा, यहाँ हेर है, पिस्टनलाई बाहिर तान्दा स्टोरेज सिलिन्डरमा शून्यता कायम भएको हुन्छ। के भने मैले? पिस्टनलाई बाहिर तान्दा स्टोरेज सिलिन्डर अथवा ब्यारेल भित्र शून्यता कायम भएको हुन्छ। शून्यता कायम भएको भनेको भ्याकुम क्रिएट भएको हुन्छ र यहाँ चाहिँ वायुमण्डलको चाप के हुन्छ? कम हुन जान्छ। यसमा एटमोस्फेरिक प्रेसर कम हुन्छ। शून्यता कायम भइसकेपछि त वायुमण्डलीय चाप के हुन पर्यो? वायुमण्डलीय चाप के हुन्छ? कम हुन्छ। यहाँ शून्यता कायम हुन्छ। शून्यता कायम भइसकेपछि त वायुमण्डलीय चाप के हुन पर्यो? कम हुन पर्यो। वायुमण्डलीय चाप कम भइसकेपछि यहाँको वायुमण्डलीय चाप कम भयो, तर यसलाई त के गरिन्छ हामीले? कुनै पनि एउटा अब यो मेडिसिनको बट्टाभित्र छिराएर हामीले तान्ने हो। यसरी मेडिसिनको बट्टाभित्र यसलाई छिराउँदाखेरि यहाँको एटमोस्फेरिक प्रेसर धेरै हुन्छ र यहाँको एटमोस्फेरिक प्रेसर के भयो? थोरै भयो। त्यही भएर यहाँको प्रेसर धेरै, यहाँको प्रेसर थोरै, यहाँको वायुमण्डलीय चाप धेरै, भित्रको वायुमण्डलीय चाप थोरै भयो। त्यही भएर के हुन्छ? यहाँको औषधि भित्र छिर्न आउँछ के। अघि नै मैले भनेको थिएँ कि वायुमण्डलीय चाप जतापट्टि धेरै छ नि, धेरै भएकोबाट कता आउँछ? थोरै भएकोतिर आउँछ भनेर भनेको थिएँ। यही हो, यतापट्टि धेरै हुने भयो, धेरै भएकोबाट कता आउँछ? थोरै भएकोतिर। यो चापको कारणले, वायुमण्डलीय चापको कारणले यो औषधि के हुन्छ? भित्र आउँछ। कुरा क्लियर छ? कसरी आयो अरे? यो कुरा बुझ्नु पर्यो। यो सिरिन्जको मुख्यतया 3 पार्ट्स हुन्छ। सिरिन्ज हैज मेन 3 पार्ट्स: निडल, स्टोरेज सिलिन्डर एन्ड पिस्टन, हैन? अब जस्तो व्हेन द पिस्टन्स पुल आउट, पिस्टनलाई के गरियो? बाहिर तानियो। पिस्टनलाई बाहिर तान्दाखेरि स्टोरेज सिलिन्डरको एरिया, यो भित्रको एरिया के हुन्छ? बढ्न जान्छ। यो एरिया बढ्छ भनेको क्षेत्रफल बढ्छ। क्षेत्रफल बढ्छ भने यो भित्रको वायुमण्डलीय चाप के हुन्छ? कम हुन्छ। यहाँको वायुमण्डलीय चाप कम भयो, वायुमण्डलीय चाप जो कि मेडिसिनमा जस्तै यो निडिल हो, निडिललाई मेडिसिनमा यसरी गाभियो, के गर्दाखेरि त्यहाँको वायुमण्डलीय चाप धेरै छ, यहाँको वायुमण्डलीय चाप धेरै छ, यहाँको वायुमण्डलीय चाप थोरै छ। त्यही भएर यो धेरै वायुमण्डलीय चापले गर्दा के हुन्छ त भन्दाखेरि यसले यता धकेल्दिने भयो। यसले भित्र धकेल्दाखेरि यहाँ भएको औषधि के हुन्छ? यहाँ भित्र आउँछ। स्टोरेज सिलिन्डरमा मेडिसिन आयो। अब स्टोरेज सिलिन्डरमा मेडिसिन आइसकेपछि त आवश्यकता अनुसार हामीले यसलाई पिस्टनलाई के गर्ने? यसलाई थिच्छौँ। यसलाई पिस्टनलाई थिच्दाखेरि अब हाम्रो आवश्यकता अनुसार कति एमएल चाहिँ दिनुपर्ने हो, त्यही अनुसार चाहिँ हामीलाई सुईको मार्फत, अब रगतको मार्फत हामीले के गर्न सकिन्छ? शरीरको विभिन्न भागमा पठाउन सकिन्छ है। यसरी यो सिरिन्जले काम गरेको हुन्छ विद्यार्थी भाइ बहिनी है। पक्कै पनि जाने होला कसरी काम गर्दो रहेछ सिरिन्जले। कसरी गर्दो रहेछ भन्दाखेरि अब यहाँ मैले चित्र पनि बनाएको छु, यहाँ लेखा पनि छु। यहाँ हेर, एउटा के गरेछ भन्दा सिरिन्ज है। यसमा यसलाई के भनियो? चिकित्सकीय औजार भनियो। यसमा मुख्य 3 वटा भाग छ। 3 वटा भाग भनेको यो सुई भइहाल्यो, यो ब्यारेल भइहाल्यो, यो पिस्टन भयो। मुख्य कतिवटा भाग छ? 3 वटा भाग छ। सुई, ब्यारेल और स्टोरेज सिलिन्डर एन्ड पिस्टन, मुख्य यसको 3 वटा भाग छ है। अब यसले के गर्ने हो त भन्दाखेरि जब यसलाई पुल आउट गरिन्छ, पिस्टनलाई जब बाहिर तानिन्छ, पिस्टनलाई बाहिर तान्दाखेरि यो पिस्टन हो। पिस्टनलाई बाहिर तान्दा के हुने भयो त भन्दा पिस्टनलाई बाहिर तान्दाखेरि त पिस्टनलाई तान्दा के भयो भन्दा स्टोरेज सिलिन्डरमा शून्यता, भ्याकुम वा न्यून चाप हुन्छ भनेको यो भित्रपट्टि के हुन्छ? एरिया बढ्न जान्छ। एरिया बढेपछि त वायुमण्डलीय चाप कम हुन्छ। यति मात्रै बुझ्न पर्यो कि पिस्टनलाई बाहिर तान्यो भने स्टोरेज सिलिन्डरभित्र वायुमण्डलीय चाप कम हुन्छ र बाहिरको वायुमण्डलीय चाप के हुन्छ? धेरै हुन्छ। त्यही भएर न्यून चाप हुन्छ र तरलले बाहिरको उच्च चापबाट सिलिन्डरभित्रको न्यून चापतिर तानिन्छ भनेको छ। तरल कहाँ तानिन्छ त भन्दाखेरि तरल हो है। यो तरल बाहिरको उच्च चापबाट सिलिन्डरभित्रको न्यून चापतिर तानिन्छ। यही हो कुरा। अनि जब अब पिस्टन थिच्यो भने त अब आवश्यकता अनुसार हामीले के गर्न सकिने भयो? सिलिन्डरभित्रको तरललाई सुई मार्फत शरीरको विभिन्न यो रगत मार्फत औषधिहरू पठाउने काम गरिन्छ। ल, सिरिन्जको बारेमा पक्कै बुझ्यो होला विद्यार्थी भाइ बहिनी
ल हाम्रो यो एउटा उपकरण थियो सिरिन्ज। यो केमा आधारित? वायुमण्डलीय चापमा आधारित उपकरण हो। एउटा के रहेछ? सिरिन्ज। र अर्को पनि उपकरण छ हेर, अर्को उपकरण हो हाम्रो हावा दिने पम्प। अर्को उपकरण नाम के हो? हावा दिने पम्प है त। अब यो हावा दिने पम्प कस्तो हुन्छ, कसरी काम गर्छ यसले भन्ने कुरा पनि हामी यहाँ पढ्नुपर्ने छ है त। ल अब यो हावा दिने पम्प चाहिँ हामीले कसरी बनाएका छौँ भन्दाखेरि ल यहाँ हेर, यो फुटबलमा हावा भर्ने, भलिबलमै हावा भर्ने, साइकलमा हावा भर्ने हैन, गाडीहरूमा हावा भर्ने यही पम्प हो। मान यहाँ मैले एउटा सिम्पल फिगर मात्रै बनाएको छु, यो बुझ्नको लागि मात्रै बनाएको छु फिगर। यहाँ हेर, यसमा पनि के छ भन्दा एउटा पिस्टन छ, एउटा सिलिन्डर छ र यसको नोजल भल्भ भन्ने छ। यसमा हेर, यो फिगरमा कतिको देखाएको छौ। अब यसमा तीनवटा भाग हुने रहेछ, एउटा पिस्टन, एउटा सिलिन्डर र एउटा नोजल भल्भ। यसको पनि त्यही हो कुरा। के हुन्छ त भन्दाखेरि यो हावा दिने पम्प केमा प्रयोग गरिएको छ त भन्दा गाडी, साइकल, बेलुन, फुटबल आदिमा हावा भर्नको लागि यो उपयोग हुन्छ। अनि पिस्टनलाई माथि तान्दाखेरि है, यो पिस्टन छ नि, यो पिस्टनलाई माथि तान्दा अघिको हाम्रो यो सिरिन्जको जस्तै, सिरिन्जमा यता ताने जस्तै अब हावा भर्ने पम्पमा त पिस्टनलाई माथि तानिन्छ। पिस्टनलाई माथि तान्दाखेरि के हुने त भने यो चाहिँ एउटा पिस्टन छ मानौ हैन, पिस्टन यो भयो है। अब यहाँबाट एउटा नोजल भल्भ लागिएको हुन्छ है, यो पिस्टन भयो। यो पिस्टनलाई हामीले माथि तान्यो मानौ, यो पिस्टनलाई माथि तान्यो भने यहाँ के हुने भयो त भन्दाखेरि यसको त यो बीचको एरिया बढ्न जान्छ नि त। यो पिस्टनलाई माथि तान्ने बित्तिकै योमा धेरै क्षेत्रफल कायम भएको हुन्छ। धेरै क्षेत्रफल कायम भएको हुन्छ भन्नुको मतलब यसमा के कायम भएको हुन्छ? शून्यता कायम भएको हुन्छ है। यसमा के कायम हुन्छ? शून्यता कायम हुन्छ, शून्य अवस्था हुन्छ। भनेको यसलाई जब पिस्टनलाई माथि तानिन्छ, जब पिस्टनलाई के गरिन्छ? माथि तानिन्छ। माथि तानिसकेपछि यसमा एरिया के हुन्छ? बढ्छ। के को एरिया बढ्छ त भन्दाखेरि यो पिस्टन र यो सिलिन्डर भित्रको यो क्षेत्रफल बढ्न जान्छ। यो क्षेत्रफल बढ्छ भन्नुको मतलब यहाँ हावाको चाप के हुन्छ? कम हुन्छ। एटमोस्फेरिक प्रेसर यहाँ घट्न जान्छ। एटमोस्फेरिक प्रेसर यहाँ घटिसकेपछि यहाँको एटमोस्फेरिक प्रेसर के हुन्छ? थोरै हुन्छ। यहाँको एटमोस्फेरिक प्रेसर थोरै हुन्छ, तर यो नजल छ नि, यो नजलबाट बाहिरको यहाँ नजल, यहाँ एउटा भल्भ छ, यहाँ नजल भल्भ भन्ने है, यो भल्भदेखि बाहिरको हावाको प्रेसर के हुन्छ? बढी हुन्छ। त्यही भएर यहाँको यो भल्भ खुल्छ। यो भल्भ खुलिसकेपछि हावा के हुन्छ? स्वाट्ट भित्र जान्छ यहाँबाट है। यसरी के हुन्छ? भल्भबाट भित्र जाने भयो हावा यसरी तान्दाखेरि है। र फेरि यो हावा भित्र गइसकेपछि यो अटोमेटिकली यो भल्भ के भइदिन्छ? बन्द भइदिन्छ। यो अटोमेटिकली बन्द भइसकेपछि फेरि यहाँ भित्र गइसकेको हावा फेरि बाहिर निस्किन पाउँदैन। त्यही भएर भित्र हावा, यो स्टोरेज सिलिन्डर भित्र हावा जम्मा भएर बसेपछि हामीले आवश्यकता अनुसार भर्न सकियो है। यही हो कुरा। यसमा र यसमा केही कुरा फरक छैन। तिमीलाई एक्जाममै पनि सोध्न सकिन्छ अब यसले कसरी काम गरेको रहेछ त भन्ने कुरा बुझ्न पर्यो। जब पिस्टनलाई बाहिर तानिन्छ अथवा पिस्टनलाई माथि तानिन्छ, माथि तानिसकेपछि यो स्टोरेज सिलिन्डर भित्र के हुन्छ त भन्दा हावा एकदमै कम हुन्छ अथवा शून्य नै हुन्छ। यसमा चाहिँ शून्यता कायम भएको हुन्छ, भ्याकुम क्रिएट हुन्छ हैन। व्हेन द पिस्टन्स पुल आउट इन द स्टोरेज सिलिन्डर्स द एटमोस्फेरिक प्रेसर्स इज मिनिमम हैन, विल बी मिनिमम और भ्याकुम इज क्रिएटेड अन द स्टोरेज सिलिन्डर। यो स्टोरेज सिलिन्डर भित्र भ्याकुम क्रिएट भएको हुन्छ। सो बाहिरको एटमोस्फेरिक प्रेसर थोरै हुन्छ, के अरे धेरै हुन्छ, र भित्रको एटमोस्फेरिक प्रेसर के हुन्छ? थोरै हुन्छ। त्यही भएर धेरै प्रेसरबाट थोरै प्रेसरतिर के हुन्छ त? हावा जान्छ। अघि पनि त्यही भनेको। यसमा पनि के भएको त? यतापट्टि हेर, यहाँ यो सुईबाट यताको प्रेसर धेरै हुन्थ्यो, भित्रको यहाँको प्रेसर थोरै हुन्थ्यो। त्यही भएर यो धेरै प्रेसर थोरै प्रेसरतिर जान्थ्यो, यसरी गएको थियो हैन। यसमा पनि फेरि सेम के भयो? त्यही नै कुरा भयो। के भन्दाखेरि अब जब यसलाई के गरिन्छ? माथि तानिन्छ। माथि तानिसकेपछि यसमा एरिया बढ्न जान्छ। एरिया बढिसकेपछि यसको एरिया बढ्न गइसकेपछि यसमा शून्यता कायम हुन्छ। शून्यता कायम भइसकेपछि बाहिरको हावा भित्र छिर्छ र आवश्यकता अनुसार हामीले
साइकलमा भर्ने हो कि हैन, फुटबल भलिबल बेलुनमा भर्ने हो कि, यसरी हामीले भर्न सकिन्छ है त। यहाँ हेर्न सक्छौ पिस्टन माथि तान्दा सिलिन्डरभित्र हावाको शून्य अवस्था भ्याकुम हुन्छ है। यसलाई के गरियो? माथि तानियो। यसलाई माथि तान्दाखेरि के हुने भयो त भन्दाखेरि सिलिन्डरभित्रको हावा शून्य अवस्था हुन्छ। शून्य अवस्था हुन्छ भनेको यहाँ एकदमै थोरै के हुन्छ? हावा हुन्छ, भ्याकुमै क्रिएट हुन्छ र वायुमण्डलीय चापको कारण हावा भरिन्छ भनेको बाहिरको चाप धेरै, भित्रको थोरै। नजलबाट के हुन्छ? भित्र छिर्छ र हावा छिर्ने नजल भल्भ बन्द हुन्छ। जबकि यो नजल भल्भ देखाएको छ होला, यो नजल भल्भ हावाभित्र गइसकेपछि आफै यो भल्भ के भइदिन्छ? बन्द भइदिन्छ, जसले गर्दा यहाँभित्र भरिसकेको हावा के आउन पाउँदैन? बाहिर निस्किन पाउँदैन है। अनि त्यसपछि पिस्टनलाई थिच्दा नोजल भल्भ खुल्छ, फेरि पिस्टनलाई हामीले यसरी थिच्यो भने यो नोजल भल्भ के हुन्छ? खुल्छ र आवश्यकता अनुसार हावा भर्न सकिन्छ है। यसरी हाम्रो यो वायुमण्डलीय चापमा आधारित उपकरण सिरिन्ज र हावा दिने पम्प, एयर पम्पको बारेमा हामीले कुरा गर्यौं र यसमा चाहिँ अर्को एउटा यो पानी तान्ने पम्पको बारेमा छ। आजको लागि निर्धारित समय सकिएको हुनाले अब भोलि हामीले त्यसको बारेमा छलफल गर्नेछौँ। आजको लागि यति नै। तिमीहरू यो फिगर अनि त्यसपछि हावा दिने पम्पको अनि सिरिन्जरको यो फिगर बनाउन प्र्याक्टिस गर्ने, यसले कसरी काम गर्दो रहेछ भन्ने प्र्याक्टिस गर्ने, अनि पारोयुक्त ब्यारोमिटरको चित्र बनाउन र त्यसले कसरी काम गर्दो रहेछ भन्ने कुरा चाहिँ ख्याल गर्ने। आजलाई यति नै। हस्त।